संविधान दिवसको पूर्व सन्ध्यामा संविधान संशोधनको बहस पेचिलो बनेको छ। सत्तारूढ दलहरू नेपाली कंग्रेस र नेकपा एमाले संविधान संशोधनका लागि नयाँ समीकरण बनाएसँगै बहसमा आएको संविधान संशोधनको मुद्दा संविधान दिवसको पूर्व सन्ध्यामा पेचिलो बनेको हो। राजनीतिक स्थायित्वका लागि संविधानबाट समानुपातिक निर्वाचन प्रणालीमाथि संशोधन गर्नुपर्ने पक्षमा सत्तारूढ दलहरू कंग्रेस र एमाले छन्। कंग्रेस र एमालेभित्र पछिल्लो समय संघीयता र प्रदेश संरचनामाथि पनि पुनर्विचार गर्नुपर्ने आवाज जोडतोडले उठिरहेको छ। तर प्रतिपक्षी दलहरू भने यस मुद्दामा सहमत छैनन्। हुन त संविधानका केही बुदामा प्रतिपक्षी दलहरूको पनि असन्तुष्टि छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटा संविधान संशोधनका लागि आफूहरू पनि तयार रहेको बताउँछन्। तर संविधानको मूल मर्ममाथि प्रहार गर्न नहुने उनको भनाइ छ। बरु संविधानको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने उनले बताएका छन्। संविधान भनेर संशोधनीय दस्तावेज हो, यो संशोधन हुन नसक्ने भन्ने होइन। तर मलाई चाहिँ के लाग्छ भने यो संविधानको संशोधन परिमार्जन पुनरावलोकन भन्नुभन्दा संविधानमा विकास गर्नुपर्छ। त्यसलाई चाहिँ अझ अग्रगामी, अझ प्रगतिशील, अझ जनताका हक अधिकारको दायरालाई फराकिलो बनाउनुपर्छ। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पनि संविधान संशोधनको पक्षमा छन्। कंग्रेस र एमाले दुई दल मात्र मिलेर गरेको संशोधनले संविधानमाथि नै प्रश्न उठ्न सक्ने उनको भनाइ छ। संविधान संशोधनलाई सार्वजनिक छलफलको विषय बनाउनुपर्ने नेपालको तर्क छ। जुन यो सार्वजनिक छलफलको विषय बनाउनुपर्छ, यो संसदको विषय मात्र पनि होइन, यो आम जनताको, राष्ट्रको, सरोकारको विषय पनि हो। त्यसो हुनाले जनताको चाहना र भावनालाई र हाम्रो आजसम्मको कामहरूलाई ध्यानमा राखेर हामीले कुन कुन पक्षहरू अलि नमिलेको देखियो, केमा सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने बारेमा बृहत् छलफल गर्नुपर्दथ्यो। यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पनि संविधान संशोधनलाई लिएर आफ्नै व्याख्या गरेको छ। यो संविधान घोषणा भए यता विपक्षमा रहेको राप्रपाले अहिले देखिएका चुनौती र समस्याको मूल कारण नै संविधान रहेको बताउँदै आएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देन अहिले देखिएका समस्याहरूको मुख्य जड नै अहिलेको संविधान रहेको बताउँछन्। अहिले जति समस्याहरू छन् त्यसको चाहिँ मूल समस्या नै संविधान। हाम्रो निर्वाचन प्रणालीमा छ समस्या, हाम्रो राज्य संरचनामा समस्या छ, नियुक्ति प्रणालीमा छ, तपाईँले उठाउनुभएका समग्र विषयहरूमा समस्या छ र त्यो समस्या संविधान संशोधन नगरिकन समाधान गर्न सकिँदैन। संविधान सभाबाट नेपालको संविधान 2072 असोज 3 गते जारी भएको ऐतिहासिक दिनलाई स्मरणीय बनाउन यो दिवस भव्यताका साथ मनाउने गरिन्छ। सङ्घ प्रदेश सरकारले मूल समारोह समिति गठन गरेरै संविधान दिवसलाई भव्यताका साथ मनाउने तयारी गरिरहेका छन्। कंग्रेस एमाले सरकार बनेसँगै संविधान संशोधनको विषय प्राथमिकतामा राखिएको थियो। संविधान संशोधनको बेला भएकाले संविधानमा रहेका कमी कमजोरीहरू संशोधन गर्ने बेला आएको कंग्रेस एमालेका नेताहरूले बताउँदै आएका छन्।